नमस्ते, म प्रवेश सुवेदी। एक पटक एउटा ताला खोल्ने व्यक्ति रहेछ। उसले वर्षौं पुराना तालाहरू जसको साँचो हराएको थियो त्यस्ता तालालाई पनि खोलिदिने गर्थे। मानिस उसलाई ताला खोल्ने जादुगर भनेर चिन्ने गर्थे। उसको चर्चा परिचर्चा बढ्दै गयो। उसलाई विभिन्न टेलिभिजन श्रृङ्खलाहरूमा बोलाउन लाइयो। त्यसै बखत एकजना व्यापारी बिजनेसम्यानले सोध्छन् कि अब हामी यस्तै तालचा खोल्ने प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने उनी सोध्छन् र यसको आयोजना पनि गर्छन् र त्यसमा प्रथम हुनेले 1 करोड रुपैयाँ पाउनेछ भनेर घोषणा पनि गर्छन् र त्यस तालचा खोल्ने व्यक्ति जो थिए तिनलाई पनि निमन्त्रणा गर्छन् र ती तालचा खोल्ने व्यक्ति जो थिए ऊ सहभागिता त्यस कार्यक्रममा जनाउँछन् र ती अर्गनाइजरले भन्छन् कि हजुरलाई के पौडिन आउँछ भनेर सोध्छन् र उसले भन्छ मलाई पौडिन आउँछ भनेर उसले भन्छ। त्यस पछाडि ती अर्गनाइजरले फेरि भन्छन् कि ठिक छ, त्यसो भए हजुरलाई हामी यस स्विमिङ पुल तल एउटा बाकसमा हामी राख्छौँ जसमा हामी तालचा लगाउँछौँ र त्यस तालचालाई खोलेर तपाईँ माथि आउनु पर्ने हुन्छ। यही नै तपाईँको काम हो र यदि तपाईँलाई गाह्रो भयो भने त्यहाँ एउटा आकस्मिक बटन पनि हुन्छ, त्यसलाई दबाएर तपाईँले हामीलाई सङ्केत दिन सक्नुहुन्छ र हाम्रा सहयोगी टोलीहरू तपाईँ समक्ष आएर उद्धार गर्नेछन् भनेर अर्गनाइजरले भन्छन्। त्यस पछाडि ती व्यक्ति हाँस्छन्। पर्दैन, त्यसको आवश्यकता नै छैन। म फटाफट जान्छु तल र फटाफट म माथि आइहाल्छु सबै तालचा खोलेर भनेर ऊ हाँस्छ। र त्यस पछाडि त्यस तालचा खोल्ने व्यक्तिलाई त्यस बाकसमा राखेर स्विमिङ पुल तल लगिन्छ। तर त्यति नै बेला उसले विभिन्न युक्तिहरू लगाउँछ त्यस तालचालाई खोल्नको लागि, सूत्रहरू लगाउँछ, तर तालचा खोलिँदैन। उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। उसलाई सास फेर्न गाह्रो भइरहेको थियो, तर पनि उसले सोच्छ कि बाहिर सबै मानिसहरू मलाई हेरिरहेछन्, मेरो मजाक हुन्छ भनेर ऊ विभिन्न कुराहरू सोच्न लाउँछ र उसले विभिन्न प्रयास गर्दा गर्दै उसले त्यही बाकसमा नै शरीर छोड्छ। साथीहरू, कथा सानो छ तर निकै नै गहिरो छ। हामीले पनि हाम्रो जीवनमा कतिपय सरल कुराहरू जसको एउटा सरल विधिद्वारा नै सम्पन्न गर्न सकिने कुरालाई पनि हामीलाई अप्ठ्यारो भएका बावजुद पनि हामीले अरूले के सोच्लान्, मेरो बुवा आमा छोरा छोरीले के सोच्लान् भनेर त्यही समस्या त्यही बोझलाई लिएर हामी बसिरहेका हुन्छौँ र अन्ततः मानसिक शारीरिक रूपले हामी कष्ट उठाइरहेका हुन्छौँ। साथीहरू, जीवन छोटो छ। हामी आफ्ना सम्बन्धमा पनि हामीले धेरै कुराहरू सोचिरहेका हुन्छौँ। उसले के सोच्ला, मैले यस्तो गरेँ भने उसले के सोच्ला, उसले के सोच्लिन्, उहाँले के सोच्नु होला भनेर हामी सोचिरहेका हुन्छौँ र जोसँग कुरा गर्नुपर्ने हो उसँग हामी कुरा गरिरहेकै हुँदैनौँ। हामी आफैभित्र कुरालाई खेलाएर बसिरहेका हुन्छौँ र चिन्ता लिएर हामी चितातिर गइरहेका हुन्छौँ, लम्किरहेका हुन्छौँ। साथीहरू, सबै खेल दिमागको हो। सरल सोच्नुस्, जति सोच्न जरुरी छ त्यति नै सोच्नुस्। यदि हामीले सरल आफ्नो जीवन, सरल सोचाइ, सरल गराइ र सरल भोगाइ गरियो भने हाम्रो जीवन पनि सार्थक हुन्छ। आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो
यदि मन परेको छ भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल, बी स्याम्पल। नमस्ते।